एफएम प्लस 89.1 मेगाहर्जमा हामीलाई सुनिरहनुभएका तथा सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरीगञ्ज गाउँपालिकाको 2 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रममा हामी गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 मा भइरहेका विविध विकास निर्माण लगायतका कार्यक्रमहरूको विषयमा जानकारी गराउने प्रयत्न गर्छौं। आजको कार्यक्रममा पनि हामी वडाका विभिन्न गतिविधिहरू समेट्नेछौं। सदाझैं वडा अध्यक्ष अगनु प्रसाद राजवंशीले कार्यक्रममा वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाई देश विदेश विभिन्न भूभागमा रहेर हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै हामीलाई सुन्न सक्नुहुन्छ भने इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि तपाईले अनलाइन मार्फत हामीलाई सुन्न सक्नुहुन्छ। त्यसैगरी सामाजिक सञ्जाल मार्फत तपाईले एफएम प्लस को प्रसारण हेर्न पनि सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा आर्थिक वर्ष 2078-79 को बजेट तथा प्राथमिकताको विषयमा केन्द्रित रहेर हामीले आजको कार्यक्रम निर्माण गरेका छौं। कार्यक्रमको सुरुवातमा हामीले गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अगनु प्रसाद राजवंशीलाई आर्थिक वर्ष 2078-79 को योजना तथा बजेट तर्जुमा गर्दा वडाले के कस्ता विषयमा ध्यान दिएको छ, किन ती योजनाहरू प्राथमिकतामा परे त भन्ने विषयको जिज्ञासा राखेका छौं। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष अगनु प्रसाद राजवंशी। 2078-79 को बजेट विनियोजन गर्दा हामीले प्राथमिकताको क्रममा जस्तै झापा जिल्लाको सुदूरपश्चिम दक्षिणमा एउटा साबिक कोरबारी गाविसको नाममा चिनिने अति पिछडिएको गाविसको नाममा चिनिने त्यो अहिले हाम्रो साबिक गौरीगञ्ज गाउँपालिकाको 2 नम्बर वडा भित्र पर्छ र जहाँ चाहिँ अत्यन्त कच्ची बाटाहरू रहेका छन् र ती कच्ची बाटाहरूलाई हामीले ग्राभेलमा लिएर जाने पहिलो प्राथमिकताको रूपमा राखेका छौं र गर्दै जाँदा हामीले 4 वर्षको दरम्यानमा काम गर्दै जाँदा थुप्रै बाटाहरू गर्यौं र धेरै बाटाहरू अझै पनि कच्ची बाटाहरू रहेको अवस्थामा छ। ती कच्ची बाटाहरूलाई हामीले ग्राभेलमा लिएर जानको लागि प्राथमिकता क्रममा राखेर हामीले बजेट निर्धारण गर्यौं र अर्को हाम्रो वडाभित्र एउटा सीमावर्ती क्षेत्रसँग जोडिएको वडा पनि हो। त्यसमा हाम्रा विद्युत 100 ठाउँमा पुगिसकेका छन् र त्यसमा चाहिँ चोरी चकारीको गतिविधिहरू निकै हुने गरेको हुँदा हामीले सोलर बत्तीहरू जोड्ने काममा हामी अगाडि 1-2 वर्षदेखि अगाडि बढाएका छौं। त्यो पूरा हुन सकिरहेको छैन र हामीले त्यसलाई पूरा हुनको लागि हामीले निरन्तरता सडक बत्तीमा हामीले बजेट चाहिँ विनियोजन गरेका छौं। अब कृषिमा पनि हामीले विनियोजन गरेका छौं। सुरुदेखि नै मैले निर्वाचित हुने बित्तिकै मैले सबभन्दा बढी कृषिलाई नै ध्यान दिएर किसानलाई अगाडि बढाउने कार्यक्रममा धेरै प्रोत्साहन कार्यक्रमहरू, धेरै अनुदानका कार्यक्रमहरू राखेर अगाडि बढेका छौं र
एसई पास हुने छात्राहरूको लागि हामीले निरन्तरता मैले बोलेका छु। हाम्रो वडाले निर्णय गरेको छ कि प्रत्येक वर्ष हामीले एसई पास गरेर जाने विद्यार्थीहरूलाई साइकल वितरण गर्ने कुरा हाम्रो छ। त्यो हामीले निर्धारित कार्यक्रम हो, त्यसलाई हामी कन्टिन्यू लिएर अगाडि बढेका छौँ। र मठ मन्दिरको विषयमा हामीले संस्कृति पर्यटनको विषयमा पनि हामीले विनियोजन गरेर धेरै मठ मन्दिरहरू रहेको छ, जसमा चाहिँ हामीले धेरै कामहरू गर्दा गर्दै पनि अधुरै रहेको छ। त्यो अधुरै कार्यहरूलाई पुरा गर्नको लागि हामीले यसपालि पनि 20 लाख रुपियाँ विनियोजन गरेका छौँ, जसमा चाहिँ हाम्रो धेरै जस्तै जयगुरु मन्दिर निर्माण कार्यक्रम पोहोर हामीले 77-78 को बजेटमा हामीले 9 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो काम पनि अधुरो छ। त्यसलाई काम पुरा गर्नको लागि अझै मलाई त्यहाँ चाहिँ प्राविधिक इस्टिमेट अनुसार 15 लाख रुपियाँ विनियोजन गर्नुपर्ने अवस्था आएको छ। र अन्य जस्तै पाथिभरा मन्दिर छ, त्यसलाई पनि बजेट विनियोजन गर्ने आवश्यकता छ। त्यस्तै अब तपाईँको माझी धान सन्तानहरूको माझी धानहरू धेरै माझी धानहरू पुरा भइसकेको छ। अब थोरै माझी धानहरू पुरा हुन बाँकी छ। ती माझी धानहरूलाई पनि प्राथमिकताको रूपमा लिएर जानुपर्ने अवस्था आएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रममा हामीले आर्थिक वर्षको बजेट तथा प्राथमिकताको विषयमा जानकारी गराइसकेका छौँ। अब भने यसपालि योजनाहरू छनौट गर्दाखेरि वडावासीको राय सुझाव कसरी सङ्कलन गरियो, कोरोनाका कारण टोल भेलाहरू गर्ने अवस्था नहुँदा वडाले यो विषयमा कसरी ध्यान पुर्यायो त? अब हामीले यो विषयमा जिज्ञासा राखेका छौँ। पुनः वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। यसपालि चाहिँ हामीले 78-79 को आर्थिक वर्षको बजेट विनियोजन गर्दाखेरि वास्तवमा यो कोरोना भाइरसले गर्दाखेरि अब ठुलो भेलाहरू गर्न सक्ने अवस्था थिएन, टोलटोलमा जाने अवस्था थिएन। नभएको कारणले हामीले विभिन्न टोलका साथीहरूसँग, विभिन्न वडाका साथीहरूसँग हामीले बजेटको कुरामा हामीले छलफल गरेका थियौँ। छलफल गर्ने कुरामा विभिन्न टोलबाट यो टोलमा यो आवश्यकता छ, त्यो टोलमा यो आवश्यकता छ, विभिन्न टोलहरूको त्यो योजनाहरूलाई करेक्सन गरेर हामीले वडामा छलफल गऱ्यौँ। छलफल गरे पश्चात हामीले त्यो प्राथमिकताकरणमा यो बजेटलाई हामीले विनियोजन गरेका छौँ। साबिक कोरोबारी गाविसका सम्पूर्ण वडाहरू समेटिएको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 मा ठुलै भूभाग पर्दछ। केही बाटोघाटो पुल कलबटहरू निर्माण भएका क्षेत्रहरू पर्दछन् भने कतिपय स्थानमा अझै पनि विकास निर्माणका गतिविधिहरूलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने अवस्था छ। वडाका पिछाडी परेका क्षेत्रहरूमा विकास निर्माणलाई कसरी बढाउने गरी वडाले ध्यान केन्द्रित गरेको छ त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। साबिक कोरोबारी गाविस नै यो 2 नम्बर वडा भएको कारणले गर्दाखेरि हाम्रो क्षेत्रफल लामो छ। क्षेत्रफल लामो भएको हुनाले जनसङ्ख्या थोरै भए पनि हाम्रो जुन क्षेत्रफल छ, क्षेत्रफलको हिसाबमा हामीले विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ, जसमा जनसङ्ख्याको घनत्व गर्दाखेरि हाम्रो साबिक 1 नम्बर वार्ड जुन चाहिँ जनसङ्ख्याको घनत्वले त्यहाँ अलि बढी छ र त्यहाँ चाहिँ हामीले यसपालि पनि त्यही क्षेत्रलाई टार्गेट गरेर अलिकति बढी योजनामा हामीले फोकस गरेका छौँ। र अन्य क्षेत्रहरूमा जस्तै विभिन्न सन्ताल टोलहरू छन्, विभिन्न राजवंशी, ताजपुरिया र पश्चिमा समुदायका यादवहरू समुदायहरूमा पनि बसेका मिश्रित समुदायका ठाउँहरू पनि छन्। ती ठाउँहरूको लागि पनि हामीले विनियोजन गर्दाखेरि तिनीहरूको अब लैङ्गिक समानता माथि अगाडि कसरी बढाउने, तिनीहरूको समुदायले कसरी लिएर जाने भन्ने कुरामा हामीले विभिन्न योजनाहरू पनि त्यहाँ हामीले राखेका छौँ। जसरी ती समुदायलाई जसरी विकास गर्नको लागि बाटोघाटोको कुराहरूमा हामीले ती ठाउँहरूलाई हामीले ग्राभेलको कामहरू अगाडि बढाइदिएका छौँ। जहाँ कलबट बनाउनु पर्ने ठाउँ छ त्यहाँ कलबटको निर्माणको प्राथमिकतामा हामीले राखेर अगाडि बढाएका छौँ।
वडाका पछाडि परेका भूभाग, जनसङ्ख्या लगायतलाई दृष्टिगत गरी कसरी योजना निर्माण गरिएको छ भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने गाउँपालिका स्तरीय योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। गाउँपालिका स्तरीय योजनाहरू के कस्ता वडामा यसपालि वडामा गाउँपालिका स्तरका के कस्ता योजनाहरू समेटिएका छन्, ती योजनाहरू किन प्राथमिकतामा परे त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। गौरीगञ्ज गाउँपालिका कार्यपालिकाको म पनि एउटा सदस्य भएको नाताले हामीले जुन बजेटहरू गाउँपालिकामा पठाउँछौँ, हामीले वडाबाट तिनीहरू प्राथमिकताकरणमा कुन योजनाहरू ठुल्ठुलो योजनाहरू हामीले पठाएका हुन्छौँ र त्यो करिब हामीले योजनाहरू धेरै पठाएका हुन्छौँ, तर सबै योजनाहरू त्यो कार्यान्वयन भएर आएको हुँदैन। त्यो छनौट गर्ने प्रक्रियामा त्यहाँ चाहिँ 6वटै वडाका वडाध्यक्ष हुन्छन्, अध्यक्ष उपाध्यक्ष लगायत त्यो एउटा योजना तर्जुमा समिति हुन्छ। त्यो योजना तर्जुमा समितिको म पनि सदस्य हुन्छु र त्यसमा चाहिँ हामीले विनियोजन गर्दाखेरि धेरै योजनाहरू छुटेको हुन्छ, किनभने बजेट स्रोतले भ्याएको हुँदैन। स्रोतले नभ्याएको कारणले गर्दाखेरि धेरै योजनाहरू छुटेका हुने अवस्था आउँछ। जसरी मैले सबभन्दा पहिले प्राथमिकताकरणमा बगाचौधरी बजारमा क्याचुरो कालको घरदेखि पिच जोड्ने बाटो यसपालि अनिवार्य रूपमा बनाऊ। त्यसमा किनभने हाम्रो ड्रेन बनिसकेको छ र ड्रेन बनेको पश्चातले गाडीहरू ठुलो सवारी साधनहरू आवाजावत गर्न त्यो ब्लक बिछाएपछि गाह्रो हुन्छ। त्यसमा चाहिँ प्राथमिकता राख्नुपर्छ भनेर मैले अध्यक्षजीसँग पनि अनुरोध गरेँ, उपाध्यक्षसँग पनि अनुरोध गरेँ, तर त्यो अनुरोधलाई कार्यान्वयन हुन सकेन। यसपालि चाहिँ कोरोनाको कारणले गर्दाखेरि हामीले गत वर्ष नै 77-78 को बजेट विनियोजन गर्दाखेरि बजेट निर्माण गर्ने क्रममा हामीले समथिङ 2-3 करोड रुपियाँ घाटा बजेटमै बनाएका थियौँ र घाटा बजेट भएको कारणले यसपालि पूर्ति गर्न अलिकति असहज भयो, सहज भएन र यसपालि पनि हामीले समथिङ 1 करोड 75 लाख समथिङलाई त्यो ठ्याक्कै याद भएन। त्यसरी घाटा बजेटमै हामीले पनि यसपालि पनि बनाएका छौँ र हाम्रो गौरीगञ्ज 2 नम्बर वार्डमा यसपालि गाउँपालिका स्तरबाट 2 ठाउँ कल्भर्टको योजनाहरू परेका छन्। जस्तै तपाईँको लुवाकाची भन्ने ठाउँमा एक ठाउँमा हामीले कल्भर्ट निर्माण गर्ने योजना परेको छ। त्यस्तै तपाईँको अर्को टटोमारी पेरुवाखोपी जोड्ने बाटोमा कल्भर्ट निर्माण गर्ने परेको छ। त्यस्तै धेरै योजनाहरू छुटेका छन्। जस्तै एयरसेल टावरदेखि फागुको घरसम्म जोड्ने बाटो जुन 1400 मिटरको बाटो छ, त्यसमा ग्राभेल गर्नुपर्छ। त्यो कच्ची बाटो छ। त्यो ग्राभेल गर्ने क्रममा मैले बजेट फुल दिनुहोस् भन्ने कुरा आग्रह गरेँ। त्यसमा चाहिँ 700 मिटरको 7 लाख रुपियाँ मात्रै बजेट विनियोजन भएको छ, त्यो अधुरो हुने भएको छ। जस्तै तुलसी पौडेलको घरदेखि तपाईँको पिच जोड्ने बाटो जुन के अरे हुलाकी सडक जोड्ने बाटो जुन ग्राभेल थियो पहिले, यो के अरे तपाईँको हुलाकी बाटोको ठुलो गाडीहरू आवाजावत गर्दा त्यो बाटो एकदम पूर्ण रूपमा क्षति भइसकेको छ। त्यसलाई बढाउनको लागि त्यहाँ बजेट हामीले विनियोजन चाहिँ गाबाबाट गरेका छौँ। त्यस्तै गरी हाम्रो के अरे तपाईँको नारायण कार्कीको घरदेखि दासचौरी जाने बाटो जुन चाहिँ 8-10 घर सन्तालहरू त्यहाँ दासचौरीमा बसोबास गरिरहेका छन्। सुरुमा हामीले त्यो माटोको काम गरेका थियौँ। त्यो माटोको काम अहिले चाहिँ अवस्था एकदम बाटो भत्ताभुङ्ग भइसकेको छ। त्यहाँ चाहिँ हामीले बजेट चाहिँ विनियोजन गरेका छौँ र कोविराजको घरदेखि एउटा पश्चिम जाने बाटो छ जुन चाहिँ सुकुम्बासी टोल जाने बाटो छ। त्यो बाटोमा हामीले गाउँपालिका स्तरबाट बजेट विनियोजन गरेका छौँ। हामीलाई गाउँपालिकाबाट जम्मा बजेट हामीलाई 57 लाख रुपियाँ मात्रै आएको छ। त्यसमा चाहिँ हाम्रो धेरै बाटोहरू अझै पनि अधुरा रहने हुने अवस्था भएको छ। त्यसलाई परिपूर्ति गर्नको लागि मैले अध्यक्षसँग पनि उपाध्यक्षसँग पनि अनुरोध गरेको छु। अब हाम्रो 200 गाउँ सभामा त्यसलाई परिपूर्ति गर्ने एउटा आश्वासन मैले पाएको छु।
आदरणीय श्रोतावृन्द, गाउँपालिका स्तरीय योजनाहरूको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो व्यावसायिक विश्राममा जाने बेला भएको छ। विश्रामपछि आर्थिक वर्षको वडा स्तरीय योजना तथा बजेटको सम्बन्धमा जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोता तथा दर्शकवृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले योजना छनौट गर्दा दिएका प्राथमिकता, वडावासीका सुझाव सङ्कलन, त्यसैगरी गाउँपालिका स्तरका योजना, विकट क्षेत्रको विकासमा ध्यान दिएको विषयको कुरा समेट्ने प्रयत्न गर्यौं। कार्यक्रममा अब भने विभिन्न शीर्षकमा वडाले विनियोजन गरेको बजेटको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। सुरुमा हामीले आर्थिक विकासका योजनाहरूतर्फ के कस्ता योजनाहरू समेटिएका छन् भनेर वडा अध्यक्षज्यूलाई जिज्ञासा राखेका छौँ। अबको पालोमा वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। हामीले योजना निर्माण गर्ने गर्दाखेरि आर्थिक विकास योजनामा हामीले 7 लाख रुपियाँ विनियोजन गरेका छौँ, जसमा चाहिँ स्प्रे ट्याङ्की वितरण कार्यक्रम, अनुदान वितरण कार्यक्रम 20 र 80 को लागत सहभागितामा कार्यक्रम राखेका छौँ। त्यसै गरी सिँचाइ मोटर खरिद जुन चाहिँ 1 HP को राखेका छौँ, त्यसमा पनि हामीले 80 र 20 को साझेदारी कार्यक्रममा राखेका छौँ। र अर्को चाहिँ पशु औषधि खरिद कार्यक्रम 1 लाख रुपियाँ राखेका छौँ। जम्मा 7 लाख रुपियाँ विनियोजन किन राखेका छौँ भने हाम्रो 2 नम्बर वार्डमा सबै किसानहरू नै भएको, कुनै औद्योगिक धन्दा नभएर किसानहरू मात्रै भएको कारणले गर्दा किसानहरूलाई चाहिने खेतीका लागि, सब्जी बालीका लागि स्प्रे ट्याङ्कीको आवश्यकता पर्छ दबाई छिर्नको लागि। त्यसको लागि हामीले प्रत्येक वर्ष त्यो स्प्रे ट्याङ्कीको लागि विनियोजन गरेर नै आएका छौँ। र त्यसै गरी हामीले सिँचाइ मोटरमा अब हामीले 2-3 का मोटरहरू धेरै पनि हामीले अनुदान वितरण गरिसकेका छौँ। र सब्जी, खास गरेर हामीले सब्जी खेतीको लागि 4-5 कटा सब्जी खेतीको लागि सिँचाइ मोटर दिनुपर्छ भन्ने उद्देश्यले हाम्रो 4 लाख रुपियाँ हामी सिँचाइ मोटरको लागि विनियोजन गरेका छौँ। पशु खरिदको लागि त्यहाँ अब किसानहरू भएकाले त्यहाँ हाम्रा विभिन्न तपाईँको फर्महरू छन्, के अरे पशु फर्महरू। ती फर्महरू र किसानहरूको लागि अब चाहिने दबाईहरू, औषधिहरू, त्यसको लागि हामीले विनियोजन 1 लाख रुपियाँ गरेका छौँ। कार्यक्रममा अब भने सामाजिक विकासतर्फका योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। हामीले सामाजिक विकास कार्यक्रममा जम्मी 31,40,000 रुपियाँ विनियोजन गरेका छौँ। जस्तै हामीले शिक्षा कार्यक्रममा 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। शिक्षा कार्यक्रममा हुन त अब तपाईँको गाउँपालिका स्तरबाट पनि यसपालि शिक्षा कार्यक्रममा 1.5 करोड रुपियाँ हामीले विनियोजन गरे पनि वडाबाट छुट्टै हामीले 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसको लागि हाम्रो एउटा मात्रै रहेको वार्ड नम्बर 2 मा आदर्श माविलाई यसपालि उच्च माविमा लाने एउटा हाम्रो सरसल्लाह
व्यवस्थापन समिति निर्णय भएको छ र त्यसमा चाहिँ हामीले खास गरेर आदर्श माविकै लागि हामीले 3 लाख रुपियाँ विनियोजन चाहिँ गरेका छौँ। एससी पास गर्ने छात्रहरूलाई साइकल वितरण कार्यक्रमको लागि 2,50,000 राखेका छु। त्यो नियमित कार्यक्रम हो। हामीले प्रत्येक वर्ष एससी पास गरेर यहाँबाट एससी पास गर्ने छात्रहरूको लागि हामीले साइकल वितरण कार्यक्रम राखेको कारणले गर्दा त्यो हामीले राखेका छौँ। त्यसरी पर्यटन तथा सांस्कृतिक कार्यक्रममा हामीले 20 लाख रुपियाँ राखेका छौँ, जुन अघि पनि मैले भनिसकेका छु कि अधुरो रहेका मठ मन्दिर, माझी थान, महाराज थान इत्यादिको लागि हामीले पूर्ण निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले 20 लाख रुपियाँ राखेका छौँ। जस्तै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा लक्षित कार्यक्रम भन्नु पर्यो, त्यो पनि सामाजिक विकासभित्र नै पर्छन्। लक्षित कार्यक्रममा जस्तै हामीले आदिवासी जनजाति लक्षित कार्यक्रममा 1 लाख रुपियाँ राखेका छौँ। त्यहाँ हाम्रो आदिवासी जनजातिहरूको समुदायको बसोबास भएको कारणले गर्दाखेरि त्यहाँ विभिन्न कार्यक्रमहरू, त्यहाँका विभिन्न सांस्कृतिक कार्यक्रम गर्नुपर्ने भएको कारणले त्यहाँ हामीले आदिवासी जनजातिलाई 1 लाख रुपियाँ राखेको छौँ। पर्याप्त त नभए पनि। आदरणीय श्रोता तथा दर्शकवृन्द, सामाजिक विकासतर्फ विनियोजन गरिएको बजेटको सन्दर्भमा जानकारी गराइसकेपछि गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने पूर्वाधार विकासको क्षेत्रमा विनियोजन गरिएको बजेट तथा योजनाको सन्दर्भमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। पूर्वाधार विकासमा हाम्रो वडा नम्बर 2 मा 30 लाख रुपियाँ विनियोजन गरेका छौँ। 30 लाखमा हामीले विभिन्न बाटाहरू प्राथमिक क्रममा राख्ने काम गरेका छौँ। जस्तै टेकनारायण राजवंशीको घरदेखि पूर्व जाने बाटो, जुन चाहिँ बाटो 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी चिया बगानदेखि लालमाटी जोड्ने सडक, त्यसलाई पनि 5 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। पल्टनको घरदेखि इसाई विद्यालय जोड्ने बाटो जुन छ त्यसलाई पनि हामीले 3 लाख रुपियाँ विनियोजन गरिदिएका छौँ। डौका राजवंशीको घरदेखि दक्षिण पिच जोड्ने सडक जुन अधुरो छ त्यसलाई हामीले 4 लाख रुपियाँ विनियोजन गरिदिएका छौँ। र सडक बत्तीको लागि हामीले 10 लाख रुपियाँ विनियोजन गरिदिएका छौँ। जम्मै हाम्रो पूर्वाधार विकासतर्फ 30 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 ले आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गर्दा वडा स्तरीय योजनामा सडक बत्तीको योजनालाई पनि प्राथमिकतामा राखेको छ। अब सडक बत्ती शीर्षकमा विनियोजन गरिएको बजेटको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। हामीले सडक बत्तीको लागि 10 लाख रुपियाँ विनियोग गरेका छौँ, जुन चाहिँ हाम्रो पहिले साबिक बगा चौधरी बजार, टटुवामारी र तुलाचन चोक, त्यसै गरी भाकुरमारी, 2टा भाकुरमारी, आमगाछीमा सडक बत्ती भइसकेका छन्। र अब बाँकी हामीले 10 लाख जोड्ने उसमा चाहिँ 5 लाख 2 क्याटेगोरीमा हामीले राखेका छौँ, जसमा चाहिँ साबिक कोरोबारीको हेम्राडाङ्गी, आमगाछी र जेठा टोल र बादगाउँ टोलको लागि हामीले 5 लाख विनियोजन गरेका छौँ भने त्यसै गरी हामीले सुनसरिया टोल, आमगाछी टोल, बाहुन टोल र तुलाचन टोल गरेर हामीले 5 लाख 2 क्याटेगोरीमा हामीले विनियोजन गरेर यसपालि सडक बत्ती जोडान गर्ने काम चाहिँ राखेका छौँ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 ले सुशासन शीर्षकमा सञ्चार तथा अवलोकन भ्रमणका निमित्त भनेर बजेट विनियोजन गरेको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अन्त्यमा वडा अध्यक्ष अघनु प्रसाद राजवंशी। हामीले सुशासन र सञ्चारको लागि 1 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। गत वर्ष हामीले 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो सार्वजनिक सुनवाई गर्ने काम र अन्य विभिन्न मिडियाहरूलाई
यहाँको गतिविधिहरू अगाडि बढाउने कामको लागि हामीले गरेका थियौँ। त्यो हामीले थोरै मात्रै काम गर्न सक्यौँ र धेरै कामहरू गर्न सकेनौँ। त्यो पैसा हामीले पुरा गर्न नसकेर यसपालि हामीले अलिकति थोरै मात्रामा राखेका छौँ। 1 लाख रुपियाँ राखेको छौँ। त्यो चाहिँ हामीले विभिन्न वडाका गतिविधिहरू रेडियो मार्फत यहाँका विकास निर्माणदेखि लिएर हरेक कुराहरूको गतिविधि सञ्चारको लागि विभिन्न टिभी एफएम अनलाइन मार्फत एउटा सञ्चालन गर्नका लागि 1 लाख रुपियाँ विनियोजन हामीले गरेका छौँ। हामीले सुशासनभित्रै हामीले सूचना सञ्चारमा 1 लाख र अवलोकन भ्रमणका लागि हामीले 2 लाख, जम्मा 3 लाख रुपियाँ राखेका छौँ। त्यो अवलोकन भ्रमणको लागि हामीले विभिन्न ठाउँको त्यहाँका गतिविधिहरू, विकास निर्माणका गतिविधिहरू, त्यहाँसँग परामर्शका गतिविधिहरू त्यो लिने कुरामा हामीले विभिन्न ठाउँहरूको अवलोकन गरेर एउटा त्यहाँका अगाडि बढेका ठाउँहरूको पहिचान गरेर हामी कति पछाडि परेका छौँ, कति अगाडि बढेका छौँ, हामीले गर्नुपर्ने भूमिका के हो, त्यसको लागि अवलोकन गर्नको लागि हामीले 2 लाख रुपियाँ विनियोजन गरेका छौँ। आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आजको अङ्कमा हामीले वडाको बजेट, प्राथमिकता लगायतको विषयमा जानकारी गरायौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा पनि तपाईले आफ्ना प्रतिक्रिया दिन सक्नुहुन्छ। रेडियो सुनेर त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।